तुलसी भारद्वाज निरौला उपस्थित भएको छु आजको दिन। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार। नमस्कार गुरु। कसको बारेमा? मेरो श्रीमानको बारेमा गुरु। श्रीमानको जन्ममिति 2016 अनि 6 महिना अनि 4 गते असोजको 4 गते आइतबार पर्दो रहेछ। समय बेलुका 10:20 मा गुरु। 10:20 जन्मिएको जिल्ला सङ्खुवा सभा। ल ठिक छ। नेपाल देश हामी राख्दैछौँ। आइतबारको दिनको बेलुका रातिको हो। सङ्खु पनि राख्यौँ हामीले, सङ्खुवा सभा राख्दैछौँ। त्यो पनि आयो। अब राशि बनेर चिना बनेर आइसकेको छ। 16 सालमा हो। मेष राशिको लीबाट लीलाधर। हजुर एकदम गुरु। यही नै हो। ल ठिक छ। हामी सामान्यतया यसो हेर्ने प्रयास गऱ्यौँ। 16 सालमा जन्मिएको व्यक्तित्व हुनुहुन्छ, अग्रज व्यक्तित्व हुनुहुन्छ हाम्रा लागि। कुराहरू ठिकै छन्, प्राय कुराहरू ठिकै नै छन्। के छ विशेष सोध्नुपर्ने? विशेष चाहिँ गुरु अब एकदम दशाग्रहहरू के कस्तो चलिरहेछ। अनि बुढो मान्छे अब सञ्च त्यति हुँदैन। विशेष चाहिँ ग्रह दशा नै हो। अनि यसो अब छोराछोरीसँगको सम्बन्ध अनि श्रीमान श्रीमतीको नि के कस्तो छ मिलाएर भनिदिनु न गुरु तपाईँ। ल ठिक छ। कोही सन्तान सन्तति बाहिर विदेश पनि गइरहेछन् एउटा कुरा। अर्को कुरा, जन्मिए जति सबै रहे कि एकजना बितेर पनि गए? हजुर, 2 जना त बिते पनि। ल ठिक छ। यो दुईटा दोष, एउटालाई अब दोष भनौँ गुण भनौँ, विदेश गए यसलाई दोष भन्ने कि गुण भन्ने, यहाँ अनौठो कुराकानी भइरहेको छ। यो दुईटा कुरा मिलेका कारणले गर्दा हामी अगाडि बढ्छौँ। सुन्दै गर्नु होला। हस्, जय होस्। हामीले सन्तानसँग जोडिएर नै 2वटा आधिकारिक प्रामाणिक कुराकानी जोडेका छौँ। सन्तान विदेशमा जाने, प्रगति उन्नति गर्ने, त्यतै सेटल हुने हो कि भन्ने एउटा सङ्केत रहेका कारणले गर्दा हामीले यहाँनिर जोड्यौँ। किनभने विदेश भन्ने कोठासँग सन्तान भन्ने कोठाले सम्बन्ध बनाएका कारणले गर्दा सन्तान भन्ने चाहिँ विदेश जान्छन् भन्ने कुरा राख्यौँ। यो एउटा कुराकानी हो भने अर्को कुरा, राहु सूर्य मङ्गल यो 3वटा ग्रहहरू सन्तानमा रहे भने एकजना सन्तान सन्ततिहरू खेर जान्छन् कि जन्मेर बालखमै बालारिष्टमा जन्मन्छन् कि भन्ने अर्को ज्योतिषीय आधिकारिकताका आधारमा हामीले यो 2वटा कुरा प्रमाण सहित पेश गर्ने प्रयास गऱ्यौँ। अब हामी कुरालाई अगाडि बढाउँछौँ। तपाईँको श्रीमानको रोग भन्ने कोठाको मालिक ग्रह शुक्र हो। 5को अङ्कमा गएर बसेको छ। 5को अङ्क सूर्यको घर हो। सूर्य बुधको घरमा गएर बसेको छ। शुक्र रोगेश ग्रह कमजोर हो। त्यति बलवान स्वास्थ्य होइन उहाँको। नीचाभिमुख भन्ने शब्द प्रयोग गर्छौँ हामी। शुक्र ग्रह चाहिँ 6को अङ्कमा नीचा हुन्छ, 12को अङ्कमा उच्च हुन्छ। 6को अङ्कको नजिकै रहेको छ 5को अङ्कमा शुक्र। र अब 1 महिना 1.5 महिना पछि ठ्याक्कै यो सबभन्दा कमजोर हुने ठाउँमा पुग्ने हो भनेपछि स्वास्थ्य सबैभन्दा कमजोरको नजिक, रोगसँग लड्न सक्ने क्षमता कमजोरको नजिक मात्रै भन्न खोज्यौँ हामीले। यसले केही अर्थ राख्दछ। यसका लागि उपचारका लागि शुक्रको मन्त्र पढ्ने, शुक्रबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने, के गर्ने, यो एउटा स्वास्थ्य रक्षाका लागि कुराकानी जोड्यौँ। अर्को कुराकानी रहन्छ, सन्तान भन्ने कोठामा राहुको अवस्थिति र मङ्गलको अवस्थिति रहनु भनेको सन्तानसँग वैचारिक बेमेल स्थिति रहन्छ भन्ने कुराकानी गर्छ है। यो राहुको अवस्थितिलाई हामीले उदाहरणको रूपमा हेर्ने हो भने राजा ज्ञानेन्द्रको सन्तानमा भन्ने कोठामा राहु बसेको छ। यो कुरालाई याद गर्नुहोला। हामीले पूर्व राजा भन्यौँ वा भनिनौँ त्यो भिन्न प्रसङ्ग हो। हजुरले बुझ्नुभयो, यो नै ठुलो कुराकानी हो। अनि अर्को कुराकानी रहन्छ यहाँनिर अहिले चल्दै गरेको दशामा कस्तो अवस्था चल्दैछ। दशामा लीबाट नाम रहेछ। सन्तानको कुरा हामीले जोडिसकेका छौँ। ठिकै छ, आफ्नो आफ्नो राशि हुन्छ, प्रगति हुन्छ, उन्नति हुन्छ, त्यो छुट्टै प्रसङ्गको कुराकानी हो। अब मिल्ने नमिल्ने भन्ने कुरा बुवा सन्तानसँग सम्बन्धित कुरामा आफूले यति पनि मिलाउन सकिएन भने संसारमा अरू के मिलाउन सक्ने र होइन। ठुला गफ गरेर हुँदैन। कहिलेकाहीँ व्यावहारिक पारिवारिक सम्बन्ध बनाउनका लागि यति गाह्रो हुन्छ होइन। संसार बदल्छु भन्ने मान्छेले संसार आफ्नो परिवारमा मिलाउन सकिरहेको हुँदैन। गाह्रो छ यो कुराकानी। यसमा हामी धेर केन्द्रित रहँदैनौँ। अब यहाँ जान्छौँ।
मिल्दैन त के गर्ने अब, होइन? अब गुरु बृहस्पति दशा अन्तर्गतमा अहिले शनि दशा सकिएर बुध दशा चल्दै रहेछ। ठिक छ, बृहस्पतिमा बुध दशा 80 सालको 7 महिनाको 17 गतेसम्म रहेछ। यो त राम्रै कुराकानी हो। बृहस्पतिमा बुध भनौँ नकारात्मक छैन। स्वास्थ्यकै लागि यसो हे भगवान् राम्रो होस् भनेर भगवान्लाई सम्झिने, पूजा गर्ने, पाठ गर्ने, के गर्ने, मन्त्र सन्त्र गर्ने, सकिन्छ भने ग्रह शान्ति पूजा पाठ लगाउने, स्वास्थ्य रक्षा होस् भन्ने, होइन? अनि सन्तान सन्ततिको पनि यसो चिनाहेर आएर उनीहरूको पनि केही ग्रह दशा चलेका छन् भने वा खप्टेको छ भने कहिलेकाहीँ जस्तो मानौँ बुवाको कुण्डलीमा शनिको दशा चलेको छ, सन्तानको कुण्डलीमा सूर्यको दशा चलो, वा शनि र सूर्य नमिल्ने ग्रहहरू हुन्। बुवा हुनुहुन्छ सूर्यदेव, छोरो छ शनिदेव, उनीहरू मिल्दैनन्, होइन? त्यस्तै बुवा र सन्तानको ग्रहमा त्यसरी बेमेल स्थितिका ग्रहहरूको दशा चलेको छ भने पनि कुराहरू मिल्दैन। त्यो बेलामा मिल्दैन, कहिलेकाहीँ त्यो बेला पनि 20 वर्ष भइदिन्छ र अलिकति लामो भइदिन्छ। त्यो सामान्य कुराकानी हो। उनीहरूको पनि दशा हेरेर यसो हे भगवान् के हुन्छ कसो हुन्छ, ग्रह शान्ति गरिदिनु होला, पूजापाठ गरिदिनु होला, यसले राम्रो गर्छ, यति नै कुरा हो। ठुलो दोष ठुलो समस्या त्यस्तो छैन। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छ। हुन्छ, होस्, नमस्कार। नमस्कार गुरु। कसको बारेमा? छोराको बारेमा गुरु। जन्ममिति 2051 साल 5 महिना 14 गते। 3 महिना 14 गते। 14 गते। समय बिहानको 10:14 जाँदा गुरु। 10:14। 14 गते 14 मिनट। हजुर, राम्रै गरी जन्मेछ केटो। अनि 51 सालमा समय भयो। जिल्ला जिल्ला काठमाडौँ थापाथली। काठमाडौँ जिल्लामा हो। मङ्गलबारको जन्म रहेछ। 51 सालको असार महिनाको 14 गते बिहानको 10:14 काठमाडौँको जन्म। राशि आउँदैछ कुम्भ राशिको सागर अथवा बड शरण यस्तो नाम हुन्छ नि। हजुर, यही हेर्ने गर्नुहुन्छ? सागर हेरेको छु। ठिक छ, सागर हेर्नुभयो भने ठिक छ। विद्याको मालिक बृहस्पति राहुसँग बसेछ। वर्ष लस भयो, पढाइमा परिवर्तन भयो, पढाइमा केही समस्या देखियो वा विषय परिवर्तन भयो, के भयो? पढाइ त बिगाऱ्यो गुरु, बाह्रबाट पढेन, पढाइ बिगाऱ्यो। अनि सङ्गत पनि राम्रो भएन, अहिलेसम्म मती पनि राम्रो भएन। विदेश पठाएको, विदेशतिर पनि राम्रो छैन। जाँदाखेरि बढी खाने हिँड्ने साथीभाइबाट त्यस्तो सुन्छु मुखबाट। अनि के कस्तो हो, कस्तो छ गुरु, कहिलेसम्म यस्तो सुध्रिने नसुध्रिने साह्रै टेन्सन गरायो। अनि के छ कस्तो छ भनेर बुझ्न खोजे गुरु। सुन्दै गर्नु होला, हामी कुराकानी जोड्ने प्रयास गर्छौँ। हामीले पहिलो कुरा राख्ने प्रयास गरिरहेका छौँ। शिक्षा विकारे सकल विकार, शिक्षा सकारे सकल सकार। शिक्षा बिग्रियो, शिक्षामा समस्या भयो। शिक्षाको मालिक ग्रह बृहस्पति राहुसँग बसेर गुरु चण्डाल योग बनायो, धेरै कुरा बिगारो। सकल विकार भन्छ, सबै कुरा बिगारो। यो एउटा कुराकानी राखो सुरुमा। यो कुरालाई अलि अगाडि नै यसो सम्झेर बुझेर यसको लागि केही शान्ति केही हुन्छ कि भन्ने कुराकानी हो। भगवान्लाई सम्झिने, मन्त्र पढ्ने वा केही लगाइदिने वा केही मन्त्र सुनाइदिने हुन्छ कि भन्ने कुरा हो। त्यो पनि गइसकौँ। अब आजको दिनमा तपाईँले आफैले भन्नुभयो विदेशमा छ, के छ कसो छ। अब यसलाई हामीले सकिन्छ कि केही हुन्छ कि भनेर प्रयासरत रहने हो। समस्या अलिक ठुलो हो। ठुलो समस्यालाई अलिकति गम्भीर तरिकाले सोच्नुभयो भने राम्रो हुन्छ बेलैमा, होइन? तपाईँकै मुखबाट सुन्दैखेरि हामीले यो अलिकति ठुलो समस्या हो भन्ने लागिसकेको छ। अब दशा हेर्छौँ हामी। अहिलेको समयमा उसको दिमागमा चल्दै गरेका कुराहरूमा र मनमा चल्दै गरेका कुराहरूमा कसरी सकार्न सकिन्छ, मनलाई मनाउन कसरी सकिन्छ, उसैको आफ्नै मनलाई र दिमागलाई। किनभने होइन, कुनै चिज गरिरहेको मान्छे सामान्यतया ल सरकारी जागिर खाएको छ, प्रमोसन हुन आँटेको छ, होइन म बिजनेस गर्छु भनेर चटक्क छोड्ने मान्छे पनि हामीले भेटेका छौँ, होइन? बिजनेस गरेर चुर्लुम्म डुब्ने मान्छे पनि भेटेका छौँ। अनि सरकारी जागिर चर्लक्क छोडेर चन्द्र ढकाल जस्ता, मिनबहादुर गुरुङ भाटबटेनीका मालिक जस्ता विशिष्ट कृत भएका मान्छे पनि भेटेका छौँ। यो ट्रन पनि गर्न सक्दो रहेछ मान्छेले भनेपछि व्यवसायमा गर्न सक्छ, जागिर छोडेर त्यसरी गर्न सक्छ भने जाँड रक्सी छोड्ने पनि सक्छ कि त? एउटा केही अनुमान गर्न सकिन्छ कि त? भगवानको कृपा केही रहन्छ कि त? यत् कृपा त्वमहम वन्दे परमानन्द माधवम। भगवानको कृपा रह्यो भने के हुँदैन? त्यसर्थमा हामीले दिने उपचार पद्धति भगवानसँग जोडेर, पितृसँग जोडिएर, भूत प्रेतसँग जोडिएर, भाकलसँग, पूजासँग, पाठसँग कसो गरेर जोडेर दिने प्रयास गर्छौँ। त्यो आधिकारिक रूपमा राम्रो ढङ्गमा गर्नुभयो भने हुन्छ। शास्त्रमा बताएको छ
भएको छ महसुस गर्नुहोला। अर्को कुराकानी रहन्छ अब अहिले चल्दै गरेको दशा तपाईको सन्तानको दशामा गुरु बृहस्पति अन्तर्दशा महादशामा राहुको अन्तर्दशा चल्दैछ। यो 79 सालको 4 महिनाको 30 गतेसम्म भनौँ गुरुमा राहु 79 सालको 4 महिनाको 30 गतेसम्म यो केटोको विशेष बिग्रिएको 76 सालको अन्तिमदेखि नै हो। याद छ कि छैन? 76 सालबाट 77 78 1.5 वर्ष चाहिँ साँच्चै नराम्रो गरी बिग्रिसकेको छ। अब यसलाई हामीले राम भन्न सक्ने स्थिति 79 सालको 4 महिनासम्म हो। त्योभन्दा पछाडि हामीले सपार्नुपर्छ, ठाउँमा ल्याउनुपर्छ, जे गर्नुपर्छ त्योभन्दा पछाडि नै हुन्छ। अहिले योभन्दा धेरै नबिग्रियोस्, यति नै रहोस् भन्ने नै कामना हो हाम्रो। 79 सालको 4 महिनासम्म गुरुमा राहु। अब त्यसको अवस्थाको कुरा पनि हामी छोटोमा जोड्ने प्रयास गर्छौँ। गुरुमा राहु ओहो हामीलाई व्यावसायिक सन्देशमा जाने बेला हुन लागेको रहेछ, तर छोटो हामी कुराकानी गरिहाल्छौँ यहाँनिर, अनि उहाँको कुराकानी टुङ्ग्याएर मात्रै हामी व्यावसायिक सन्देशमा जान्छौँ। गुरुमा राहु महादशा, गुरु महादशामा राहुको अन्तर्दशा चल्दाखेरि हुन्छ के गर्नुपर्छ, के ग्रह शान्ति पूजा पाठ गर्दा के सम्झिने हे भगवान् भन्ने कुरा नै हो यो। गुरु महादशामा राहु अन्तर्दशा सर्व क्लेश भयम रोगम सर्वोपद्रव कारणम धनच्छेदमाप्नोति राहु जीव दशान्तरे। शास्त्रले यसरी बतायो बृहस्पतिको दशामा राहुको अन्तर्दशा परेको छ भने सबैतिर मनमुटाव हुन्छ अरे। उसको अहिलेका समयमा साथीभाइ इष्टमित्रसँग मनमुटाव हुँदैछ भन्छ, डर लाग्छ अरे, रोग लाग्छ अरे, सबैतिर उपद्रवको कारणले गर्दा धन नाश हुन्छ, धन कमाउने सप्रिने भन्ने कुरा चाहिँ राखेर अहिले 79 सालको 4 महिनासम्म त्यो समयसम्म हे भगवान भनेर सम्झिने र अहिलेको स्थितिमा स्थायी राख्ने कोसिस गर्ने। छागदानम प्रकुर्वेत, शास्त्रले यसरी बताउँछ, छागदानम प्रकुर्वेत, भेडा बाख्रालाई केही खानेकुरा खान दिने, अब अझै धेरै नबिग्रियोस् भन्नका लागि। सौख्यमवाप्नुयात्, सबै सुखहरूको लागि सम्झनका लागि। देव पूजाम प्रसादेन, देवताको पूजाको प्रसादले। राहु तुष्ट्याम द्विजोत्तमः, राहु खुसी हुन्छन्। बृहत पाराशर होरा शास्त्रको 57 अध्यायको 80 श्लोकले आधिकारिक रूपमा बताएको छ। त्यो केही गरिदिनु भयो भने राम्रो हुन्छ। अब अर्को कुरा थप्छु यहाँ, उसैले यी मन्त्रहरू सुन्न सक्नुभयो, मन्त्र पढेकाहरू सुन्नुभयो भने यसले अति छिटो काम गर्छ। औषधि आफैले खायो भने राम्रो, अर्कोले खाइदियो र अर्कोलाई सम्झिदियो भने होला नहोला यो भन्न सकिँदैन। यति कुराकानी जोड्यौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार। दर्शन गुरु। दर्शन भनेको चाहिँ कुरा के हो भने तपाईँ र मेरो भेट भयो र तपाईँले मलाई देख्नुभयो भने दर्शन भयो, होइन हजुर? अहिले दर्शन भएको छ। अब मोबाइलबाट भयो नि, यसो भेट भयो नि त। ओके, हामीले बुझाउन पनि प्रयास गऱ्यौँ, अरू साथीहरूले पनि बुझ्नुहुन्छ हो नि, होइन? यो कुरा म गल्ती छु भने मलाई माफ दिनु होला। नमस्कार, जय होस्। भन्नु न, कसको बारेमा? म श्रीमतीको बारेमा। ओहो, श्रीमतीज्यूको साह्रै थोरै जिज्ञासा आउँछन् हामी कहाँ, साँच्चै थोरै आउँछन्। ल है तरिका, हजुर त श्रीमान, महान श्रीमान हुनुहुन्छ है तरिका। लु भनौँ न, 2000 हो र? ल जय होस्, जय होस्। 2032 साल 3 र 2 32 अनि 12 महिना 12 चैत्र महिना अनि 5 गते चैत 5 गते। समय 4:30 बेलुकाको 4:30। 4:30। जन्मिएको जिल्ला झापा। बेलुकाको भनेपछि PM अनि झापा पनि राख्यौँ हामीले, झापा। ल ठिक छ, झापा आइसकेको छ। बिहीबारको दिन बेलुका रहेछ, बिहीबार। हजुर गुरु, हजुर। 2032 साल चैत्र महिना 5 गते बेलुकाको 4:30 बजे नै हो। ठिक छ। रीबाट नाम, तुला राशिको रीता गुरु। अनि यहाँ त रुबाट भन्छ त फेरि किनामा त? रु रे रो ता। स्वाति पे पो रा री चित्रा। योभन्दा केही पछि जन्मिँदा मात्रै रु आउँछ जस्तो लाग्यो मलाई, होइन? केही पछि भन्नाले 6.5 राखी हेरौँ है त। ल हुन्छ गुरु, पर्खिनु पर्छ यहाँनिर। 32 साल चैत्र महिना री, फेब्रुअरी चित्र, फेब्रुअरी नै आइरहेछ। 4.5 एकछिन पछि भने मैले अघि हुनु पर्थ्यो, एकछिन गल्ती गरेछु मैले नि। दिउँसोको 1 बजे राख्यौँ, के हुन्छ, अघि हुनु पर्थ्यो, पछि भनेर पछि गएछु म। दिउँसोको री नै आएको छ। यहाँ कतै गल्ती भयो। बिहानको 9 बजे राखी हेरौँ। अब चाहिँ कुरा आउँछ कि जस्तो लाग्यो। रु
बिहान 9, 9:30, 10 यतातिर चाहिँ हो उता अलि ढिलो समय राखिन्छ। अघि 1 बजी राख्दा पनि हामीले रि नै भेटेका थियौँ। नाम नजिकको हो, अघिल्लो अक्षर र पछिल्लो अक्षर हो, एउटा अक्षरमा 6 घण्टा समयावधि रहन्छ। यो यति अन्तर भयो कि त त्यतिखेर समय दिँदा गल्ती भयो कि त ज्योतिष गुरुले बनाउँदा गल्ती गर्नुभयो? गुरु हजुर हजुर हजुरले रुबाट एकचोटि हेरिदिनुहोस् न गुरु। रु मैले निकालिसकेँ। बिहानको 9:30 को समय राख्दाखेरि त्यो दिनमा नक्षत्र त्यो त स्वाति नक्षत्र, हजुर नक्षत्र स्वाति, रु रे रो ता स्वाति हुन्छ। ठिक छ, हजुर रु रे रो ता स्वाति अघि अर्को आएको थियो। ल ठिक छ, रु आइसकेको छ। जिज्ञासा के छन् भन्नु त? गुरु जिज्ञासा चाहिँ एकदम उसको मन चाहिँ एकदम स्थिरमा छैन, एकदमै टेन्सन मात्र लिएको हुन्छ। घरमा पनि एकदम झाइ झगडै बढी भइरहेको छ। त्यहाँ छेउमा बोल्नु हुने उहाँ नै हो? होइन होइन, यहाँ मेरो साथी हो, चाहिँ मेरो साथी भन्नाले अब आफन्त पर्छ। ल ठिक छ, त्यसो भए उहाँलाई मैले केही महान मन्त्रहरू दिन सक्छु कि भनेर मैले सोध्न खोजेको थिएँ। ठिक छ, उहाँलाई केही बताउँछौँ। आजको रेकर्ड तपाईँले केही दिन पछाडि हाम्रो युट्युबमा प्राप्त गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र मन्त्रहरू हेर्न सक्नुहुन्छ। हामी केही न केही बताउँछौँ। ल हजुर हजुर गुरु, हुन्छ, हामी केही कुराकानी जोड्ने प्रयास गर्छौँ। हुन्छ गुरु, राम्रोसँगले सबैतिर हेरिदिनु न गुरु। एकदम टेन्सन भइरहेछ मलाई पनि, जहिले झगडा मात्रै भइरहेको छ। खालि घर छोडेर हिँड्न जस्तो खोजिरहेको हुन्छ अनि टेन्सन भइरहेछ गुरु। ठिक छ, प्रयास गर्छु होला, बुझाउने कोसिस हस् गर्छु। गुरु, हस्, धन्यवाद, नमस्कार। विशेष समस्या हो, यस्ता समस्याहरू हामी कहाँ आइपुग्छन्। विशेष समस्यालाई विशेष ढङ्गमा सोच्नुहोला। अहिले तपाईँ झापामा हुनुहुन्छ कि काठमाडौँमा हुनुहुन्छ, हामीले अघि सोधिनौँ। समय त्यति आधिकारिक छैन। यसमा हामीले भन्ने भनेको झटारो हान्ने हो। यस्तो स्थितिमा कहिलेकाहीँ झटारोले ठ्याक्कै काम गर्छ, कहिलेकाहीँ नगर्न पनि सक्छ, होइन? तर ज्योतिषशास्त्रको नियम चाहिँ आधिकारिक नै हुन्छ, किनभने हामीले बिहानको 9:30 बजी जन्मिएको मान्छेका लागि चाहिँ ठ्याक्कै भनेको हो। तर होइन भने त कुरा होइन। 10 बजीतिर जन्मेको, 11 बजीतिर जन्मेको हो भने त त्यो त मिल्दैन। तर सामान्यतया हामी जोड्ने प्रयास गर्छौँ। अर्को कुराकानी के रहन्छ भने तपाईँको श्रीमतीको चिनामा राहुसँग चन्द्रमा बसेको छ, ग्रहण दोष लागेको छ। ग्रहण दोष भनेको, ग्रहण भनेको छेलिनु दोष, ग्रहण लाग्नु भनेको छेलिनु हो। चन्द्रमा आफैमा कमजोर भएको वा सूर्य आफैमा कमजोर भएको होइन, राहुले छेलेको मात्रै हो। छेलेपछि सुख देखिँदैन, दुःख देखिँदैन, अनुभूति हुन्छन्। सुख र दुःख तपाईँ हामीसँग अनुभूति कस्तो गर्नुहुन्छ भन्ने कुरा हो। र उहाँले सुख नदेख्ने, छेल्ने ग्रहण दोष लाग्यो। दुःख चाहिँ अनुभूति मात्रै भएको भइ गर्छ। मलाई दुःख छ, नराम्रो छ, पैसो छैन, श्रीमान पनि किचकिचे छ, होइन, के छ कसो छ, नभएको कुरा चाहिँ बढी दिमागमा आक्वाई गर्ने भन्ने सन्दर्भ पक्कै पनि यहाँनिर हुनुपर्छ। राहुसँग चन्द्रमा, चन्द्रमा र राहुको अब ग्रहण पर्खिनलाई टाइम लाग्छ। अब कहिले हो ग्रहण आउने भनेको। यो बेला बेलामा हावा आउँछन्, ए ग्रहण अरे आयो, आज अरे, भोलि ठुलो ग्रहण अरे, मालामाल हुन्छ अरे, 12वटा राशिलाई मालामाल हुन्छ अरे। सबै त्यसो भए चुपचाप बसेर मालामालमा पर्खिनुपर्ने। तर त्यस्तो सबै मालामाल हुँदैन, सधैँ ग्रहण आइरहँदैन। कहाँ ग्रहण लाग्यो, कहाँ संसारको कुन चाहिँ कुनामा ग्रहण लाग्यो, यहाँ पुरा उचालेर भोलि ग्रहण, पर्सि ग्रहण भनेर मान्छेहरू, आधिकारिक गुरुहरूले यस्तो कुराकानी गर्नुहुन्न। कहिलेकाहीँ च्याउ जस्तो उम्रिने गुरुहरूले, ज्योतिष गुरुहरूले भनिदिनुहुन्छ कि भोलि ग्रहण भनेर भनिदिइहाल्नुहुन्छ उहाँले। यो अनौठो किसिमको छ बजारमा, यो हेरिदिनु होला, विचार गरिदिनु होला। तपाईँको श्रीमतीको लागि ग्रहणको दिनमा विशेष पूजा, विशेष हवन, विशेष प्रक्रिया रहन्छ। मस्तिष्कले दुःख देख्ने, दुःख भोग्ने, दुःखलाई कोट्याउने, दुःखैलाई मात्रै कुरा गर्ने, त्यसैलाई मात्रै उजागर गर्ने, मलजल गर्ने, हुर्काउने, बढाउने काम गर्दैछ तपाईँको श्रीमतीज्यूको मनले, मस्तिष्कले। त्यसलाई बिर्स्याउने, सुखलाई देख्ने, सुखलाई अनुभूति गर्ने, सुखको बारेमा खोज्ने, भएको कुरालाई खोज्ने। भगवानले आँखा दिनुभएको छ, हेर्न पाएको छु, कति धन्यवाद। भर्खरै फेरेको सास फेरि भर्खरै आयो। यो सास गएको गरेको थियो भने त म सकिन्थेँ, तर धन्यवाद हे भगवान, तपाईँलाई धेरै धेरै धन्यवाद। मैले भर्खरै सास फेर्न पाएँ, फरक्क फर्केर आइदियो यो सास। प्रश्वास श्वास किम विश्वास, श्वास भन्छ, प्रश्वास, फेरेको सास भित्र पस्छ भन्ने के विश्वास। त्यसो हुँदा यो विश्वासमा चलेको भगवान, दोष, गुण, धन्यवाद भन्दै भन्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। भने यो अब
ग्रहण पर्खिनलाई धेरै दिन लाग्छ, तर पूर्णिमा त महिना दिनमा एकपटक आउँछ नि। पूर्णिमाको दिनमा पारेर एउटा विशेष पूजा हुन्छ, चन्द्रमाको पूजा। मनाउने, मनलाई मनाउने, खुसी हुने, राम्रो हुने भन्ने प्रक्रियाको कुराकानी हो। यहाँनिर कुराकानी जोड्छौँ। डिप्रेसनमा गएका व्यक्तिहरू वा मानसिक सन्तुलन गुमाउँदै गरेका व्यक्तिहरू, गुमाइसकेका व्यक्तिहरू औँसी पूर्णिमामा अलिकति बढी तिनीहरूले यसो चुदुर बुदुर गर्छन् भनौँ न, यसलाई यसरी बुझौँ। कता कता त्यो मानसिकतामा अप्ठ्यारो भएको छ भने पूर्णिमा पारेर, औँसी चाहिँ दोष हो, गुण जगाउनका लागि पूर्णिमा पारेर यसरी रातिको हवन, रातिको पूजा, रातिको सेतो चिज, रातिको केही चिज गर्नुभयो भने राम्रो हुन्छ कि भन्ने सङ्केत हो। हामीले अरूलाई पनि काम दिने गरी कुराहरू जोड्ने प्रयास गऱ्यौँ, किनभने यहाँ ट्वाक्क समय नभएर बल्ल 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 खोजेर पत्ता लगाएको समय भएका कारणले गर्दा धेरै केन्द्रीकृत भएर हामीले बोलेनौँ। यहाँनिर बोल्नु हुँदैन यस्तो अवस्थामा, किन भरे मिल्दैन, नमिलेपछि त्यसले जान्दैन रहेछ भन्ने कुरा हुन्छ। यसो हुँदाखेरि हामीले यति नै भन्यौँ, केही न केही विधि छन्। मानसिकतालाई जगाउने विधि हो र ओभर थिङ्किङ, अधिक सर्वत्र वर्जित, अधिक सोच्ने प्रक्रियालाई खुसी सोच्ने प्रक्रियामा परिणत गर्नका लागि अपनाइने पूजाविधि, भगवानको पूजा पाठ, हवन पाठ, सुनाउने यो विधि छ, यति भन्न सक्छौँ। ठुलो समस्या भएका कारणले गर्दा राम्रै गरी सोच्नु होला, जानु होला, कहीँ ज्योतिष गुरु कहाँ जानु होला, योग्य ज्योतिष गुरु कहाँ जानु होला, बस्नु होला, मजाले कुराकानी गर्नु होला। आज फोन मैले लगाएँ रेडियोमा, अब रेडियोबाट भनेको आधारमा मेरो श्रीमतीको भोलदेखि एकदम ठिक हुन्छ, यो नसोचिदिनु होला। अलिकति गाह्रै कुराकानी हो, यस्तो गम्भीर समस्यालाई गम्भीर तरिकाले सोच्नुपर्छ अनि राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। हामी ज्योतिष शास्त्रोक्त कुराकानी गर्ने प्रयासमा रहन्छौँ र यो प्रयास तपाईँ हाम्रो जीवनलाई सहज, सरल, रसपूर्ण बनाउने प्रयास हो। यो हो तपाईँ हामी सबैले आफ्ना आफ्ना क्षेत्रमा काम गरिरहेका छौँ। राम्रो होस्, उन्नति होस्, प्रगति होस्, अलिकति दाम पनि होस्, अलिकति काम पनि होस्, अलिकति नाम पनि होस्, सबै थोक नै खोजेका हौँ। तर सजिलो छैन यो प्रकृतिमा। अहिलेको यो कलियुगको पनि एकदम चरम अवस्थामा सजिलो छैन दाम कमाउन, नाम कमाउन, अनि शरीर स्वास्थ्य ठिक राख्नका लागि, घर परिवार इष्टमित्रलाई ठिक राख्नका लागि कस्तो गाह्रो अवस्था भइरहेको हुन्छ। यता प्रकृतिमा दाम कमाइरहेको होला, हाई हाई भनेर समाजले भनिरहेको होला, घर परिवारमा के बिग्रिरहेको हुन्छ, के बिग्रिरहेको हुन्छ, सम्बन्ध बिग्रिरहेको हुन्छ, कि अर्कातिर चिप्लिरहेको हुन्छ। यो अर्थमा सबैतिर मिलाएर अगाडि बढ्नका लागि गाह्रो छ। नरपतिलाई पनि, राजालाई पनि खुसी बनाउने, प्रजालाई पनि खुसी बनाउने नेता भेट्न मुस्किल छ भनेर एउटा शास्त्रको वाक्य रहेको छ। त्यस्तै यो प्रकृतिमा सम्पत्ति कमाउनु पनि, नाम कमाउनु पनि र परिवारमा व्यवस्थापन गर्नका लागि पनि गाह्रो छ। त्यही गाह्रोपनलाई अलिकति सहज हुनका लागि ज्योतिष शास्त्रले के बताउँछ त अहिलेका लागि, तपाईँको ग्रहले तपाईँको लागि व्यवस्थापनका लागि सही बनाउन के बताउँछ, हामीले जानेसम्म बुझेसम्म सेयर गर्ने कोसिस गर्छौँ कार्यक्रममा। हामी कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जयोस्, नमस्कार सर। नमस्कार। कुन ठाउँबाट? बालाजुबाट। कसको बारेमा? छोरी 2058 अनि माघ 17 गते। माघ महिना अनि 17 गते। ओहो, माघ महिना 17 गते जन्मिएको समय बिहान 10:15 बुधबार। 10:15 हो, बुधबार पनि हो। जन्म जिल्ला कहाँ हो? धादिङ, नेपालको धादिङ एएम हो। अब धादिङ राख्छौँ हामी, अनि धादिङ भनेर राख्यौँ। अब बुधबार हो, दिङ हो, धादिङ हो, बुधबार। 2002 को जनवरीको 30 तारिक पर्दो रहेछ। हजुर। अनि नामको सुरुको अक्षर राशिले बताउँदैछ म अथवा मा, मालती, माया, ममता, यस्तो नाम। मना कुमारी राखेको थियो सर। एकदम ठिक छ। अब यहाँनिर हामी कुराकानी जोड्छौँ, प्राय कुरा ठिकै छ। रिस पनि अलि कडाइ छ जस्तो छ नानीको। रिसको व्यवस्थापन पहिलो प्राथमिकता हुन्छ। के कुरा जोडौँ अरू? मेरो चाहिँ सर अब यो अहिले 12 को भर्खर जाँच दिएर बसेको। हजुर। विशेष चाहिँ यो अबको पिरियडमा के पढाउँदा अथवा के पढ्दा राम्रो र अनि समग्रमा यसो मोटामोटी। हुन्छ हजुर। हस्, जय होस्, नमस्कार। उहाँको आवाज पनि आइरहेको थियो। हामीले टेलिफोन गर्दा कृपया रेडियो सेटलाई बन्द गर्नुभयो भने सहज हुन्छ, हामी सजिलो ढङ्गमा बोल्न पाउँछौँ। अब यहाँनिर नानीको कुण्डलीमा विषय छान्ने कुरा
एउटा महत्त्वपूर्ण कुरा हो, धेरै महत्त्वपूर्ण कुराकानी हो। त्यसमा हामी बढी केन्द्रित रहने कोसिस गर्छौँ। ग्रह मध्येमा अघि हामीले जोडेका थियौँ, हो सबैले खोजेको नाम पनि हो, दाम पनि हो, अनि सहज सरल जीवनशैली पनि हो। सजिलै तरिकाले नाम दाम कमाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा नै हो। अप्ठ्यारो गरेर हुँदै भएन भने त अनि झन् सक्यो। त्यस अर्थमा सहज चाहिँ कुन हुनसक्छ, नाम पनि दाम पनि का लागि भन्ने कुरा नै खोज्ने प्रयास हो हाम्रो। ग्रहले कुन कुन ठाउँमा चाहिँ विशेष सहयोग गरेका छन् भनेर खोज्दैछौँ हामी। राहु ग्रह र बृहस्पति ग्रहको युति रहेको छ। यो 3 को अङ्कमा आमाको कोठामा सुख भन्ने कोठा हो यो कोठाको नाम चाहिँ। अनि बृहस्पति विद्याको मालिक ग्रह हो, कर्मको मालिक बृहस्पति हो, लग्न शरीरको मालिक बृहस्पति हो। ठिक छ, यो एउटा कुरा दिमागमा आयो, पढाइसँग जोडिएर कुराकानी आयो। अब राहु ग्रह बुधको घरमा बसेको छ, बुध ग्रह शनिको घरमा गएर बसेको छ, शनि ग्रह कहाँ गएर बसेको छ, शुक्रको घरमा गएर बसेको छ। शुक्र कसो सम्बन्ध चाहिँ बनाएको छ आइटीमा। आइटी भित्रको पनि यो इन्फर्मेसन भित्र पनि यो सुरक्षा संयन्त्रसँग जोडिएको आइटी भयो भने चाहिँ, सेक्युरिटी सिस्टमको आइटी भयो भने चाहिँ बढी राम्रो हुन्छ कि भन्ने एउटा केही सामान्य सङ्केत पाएको छौँ। तर अघि हामीले त्यता पनि सोधिनछौँ, त्यतापट्टि जान सक्ने स्थिति छ कि छैन, यो एउटा कुराकानी हो। अर्को, यो पहिलो नाम दाम इनाम सबै थोक पाइने क्षेत्र चाहिँ यो पहिलो, सबभन्दा पहिलो। अब दोस्रोमा शुक्र र बुधको युति रहेको छ आय भन्ने कोठामा। यो चाहिँ विष्णु लक्ष्मी योग, लक्ष्मी नारायण योग भन्छ यसलाई। यो योगले चाहिँ कमर्स, बैंक, वित्तीय संस्था, शेयर मार्केटमा दोस्रो राम्रो हो। तेस्रो राम्रो मेडिकल सेक्टर, औषधि उपचारसँग जोडिएर एउटा राम्रो पक्ष तपाईँको छोरीको यो चाहिँ क्षेत्रमा जानै हुँदैन, यो चाहिँ साह्रै खराब क्षेत्र हो भन्ने चाहिँ अलि रहेछ। यो चाहिँ राम्रो कुराकानी हो, किनभने कुनै पनि ग्रह नीचा भन्ने छैनन्। यति बुझेर अगाडि बढ्न सक्नुहुन्छ, छान्न सक्नुहुन्छ। विषय छानेर यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। दशाले पनि थोरै अर्थ चाहिँ राख्छ दशाले, तर दशा भनेको परिवर्तनशील हो। यो वर्ष कमर्स पढ्ने, अर्को वर्ष मेडिकल पढ्ने, अर्को वर्ष वकालत पढ्ने त हुँदैन कुरा। दशा चाहिँ यसरी परिवर्तन भएका कारणले गर्दा यो थोरै अर्थ राख्दछ। तर अघि भनेका कुराहरूलाई अलिकति ध्यान दिनुभयो भने त्यसले विषय छान्नमा सहयोग गर्छ कि भन्ने हाम्रो मनसाय हो। दशा चाहिँ अहिले चल्दै गरेको कुरा के छ भने, ठिक छ, राम्रो छ, दशामा त्यस्तो समस्या छैन, अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो शुभकामना रहेको छ। पहिलो दोस्रो प्राथमिकता छुट्याउनु होला। हामीले आज हेरेका चिनाहरू केही दिन पछाडि कुण्डली विश्लेषण नामबाट हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, दोहोऱ्याइ तिर्याइ सुन्न सक्नुहुन्छ। बुझ्नु भएन भने र नेपालबाट हाम्रा कुराहरू विभिन्न 23 वटा एफएम स्टेसन, विभिन्न पत्रपत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। यदि तपाईँ पनि हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने सहकार्य गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 मा म्यासेज छोड्नु होला। भाइबरमा, व्हाट्सएपमा म्यासेज छोड्दाखेरि हामी रिप्लाई गर्छौँ। बिस्तारै गर्छौँ, आज भ्याइनौँ भने भोलि पर्सिसम्ममा रिप्लाई गर्छौँ। पालो राख्छौँ, पालै पालो हामी कुराकानीमा जोडिन्छौँ। प्रविधिमा रोशन थापाज्यूले साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँले धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज नेरोडा बिदा माग्छु, बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।